Regarding the glacier monitoring system, basically everyone is aware that in 2023, GLOF happened in the state of Sikkim. So beyond that, after that, in fact, scientific studies is being carried out in South Nonak Lake as well as Sakochu Lake and other lakes. With the help of NDMA and other agencies, technical agencies, 16 vulnerable lakes in the state is being monitored, and due to the limited time access to these vulnerable locations, 9 lakes were visited and scientific studies was carried out in the year beyond 2023, that is in 2024. So scientific studies is being carried out as well as automated weather stations have been installed in Sakochu Lake as well as South Nonak Lake, and these are being monitored and they are transmitting the data to Switzerland, and the data is also being transmitted to SSDMA as well as DST. So we are fully prepared and monitoring the data which are being assessed from these 2 lakes. So what are the updates? I would know. Pardon? What are the updates to the system mechanisms? What is update? Basically, as far as these automated weather stations are concerned, they give us the data regarding the temperature, the pictures, photographic evidence of that particular day of those 2 lakes, as well as if there is any onward movement in the water level, that is also transmitted to us. And in fact, for the information of all, that submerged sensors have been installed in these 2 lakes. So these submerged sensors basically transmit if any untoward movement is detected in these 2 lakes. Sir, जो डिजास्टरसँग जो छापेनमा जुन आर्मी मिसिङको जुन केस छ, अब आर्मी र डिफेन्सको भएको गर्दा स्टेटको नभए पनि अब डिजास्टर भएकोले गर्दाखेरि चाहिँ अहिलेको स्टेटस के छ, जुन 3 जनाको डेड बडी रिकभर भएको छ र जुन 6 जना मिसिङ छ, त्यसलाई लिएर चाहिँ अब स्टेट डिजास्टर म्यानेजमेन्टबाट के हुँदैछ र अहिलेको स्टेटस चाहिँ के रहेको छ? अब यसमा के छ भनेदेखि चाहिँ यो सिन्स डिफेन्ससित रिलेटेड इस्यु हो। अब 3 जना त तपाईहरुले डेटको त चाल पाउनु भयो, इट हैज बिकम पब्लिक, एभ्रीबडी नोज इट। बट रेस्ट अफ द मिसिङ एक्सरसाइज छ त्यो आर्मीले उहाँहरूले गर्दैछ विथ अब एसिस्टेन्स, डेफिनेटली विथ द एसिस्टेन्स अफ द लोकल एडमिनिस्ट्रेसन होला। बट अथराइज्ड अब जुन खालको अफिसियल स्टेटमेन्ट आउँछ, इट कम्स फ्रम देम ओन्ली। आर्मीको उहाँहरूले पब्लिक रिलेसन अफिसर एपोइन्ट गरेको छ, he is authorized to speak on this. So as and when the details come for the public to know, that time अब सबैले चाल पाउनुहुन्छ। एनडीआरएफ त अलरेडी छ, एनडीआरएफ इज अल्सो पार्ट अफ एसएसडीएमए नै हामीसँगै मिलेर गर्छ। सो उहाँहरूले हेल्प त अब लिनै पर्यो, किनभने ह्युमन लाइफ, आर्मी भए पनि जो भए पनि ह्युमन लाइफको कुरा हो। त्यसले गर्दाखेरि तर जब अफिसियल डेटाहरु दिन्छ, डिटेल्सहरु दिन्छ, त्यो उहाँहरुको आफ्नो च्यानलबाट नै दिन्छ। छातीमा चाहिँ सर आर्मीलाई मात्रै इफेक्ट भएको कि लोकलको के इफेक्ट भएको छैन? आर्मीको विशेष गरी अहिलेसम्म हाम्रो जानकारी अनुसार चाहिँ आर्मीकै एरियामा ड्यामेज भएको छ। सिभिलियन क्याजुअल्टीको कुरा हाम्रो नोटिसमा छैन र यो सिभिलियन क्याजुअल्टी भएको छैन, त्यसमा छैन केही छैन। सर फोटोग्राफिक एभिडेन्स हेर्दाखेरि द ल्यान्डस्लाइड लुक्स भेरी बिग। यस यस। हाउ बिग इज इट? अब तपाईले इन टर्म्स अफ स्केल भन्नु। अब त्यसको चाहिँ अब क्वान्टिफिकेसन चाहिँ व्हेन वी रिच देयर एन्ड देन अल डिटेल्स आर सर्भेड एन्ड स्क्रुटिनाइज अन द ग्राउन्ड, त्यति बेला अहिले चाहिँ अब के छ भनेदेखि चाहिँ मुभमेन्ट इटसेल्फ हेज बिकम डिफिकल्ट। अब त्यो गएपछि एक्चुअल त पाउँछ, तर इट सिम्स क्वाइट सब्स्टेन्शियल हेर्दाखेरि चाहिँ। सर स्योर अहिलेसम्म के त आएको होला नि त, यत्रो 1 किलोमिटर 2 किलोमिटर कत्रो झर्यो भने त? अब त्यो हामीले त्यो रिपोर्ट कलेक्ट गर्दैछौँ, तर पिक्चर इज अलरेडी देयर। अब सबलाई त्यो आजकल त त्यो भिडियोग्राफी या फोटोग्राफी छँदैछ, तर एक्चुअल चाहिँ अब हामीले त्यसको त्यो लेन्थ एन्ड ब्रेथ चाहिँ अब हेरेर या त क्वान्टम हेरेर त्यहाँ गएर एसेस गरेर चाहिँ हामी एक्चुअल बन्नु सक्छौँ। त्यसको चाहिँ अहिले चाहिँ अब त्यसको एज इट इज अब भन्दाखेरि कति नमिल्ला क्या, कतिवटा एकुरेसीमा नजाला। सो फर द्याट रिजन वी निड टु वेट फर सम टाइम। अब हाम्रो जाँदैछ, मान्छेहरू जाँदैछ, एयरलिफ्टिङ अफ द मोमेन्ट वेदर इज क्लियर एयरलिफ्टिङ भएर मान्छे जान्छ, या त बाटो खुल्यो भने पनि पुगिहाल्छ। चुङदाङको हाफ वे त पुग्दैछ, चुङदाङदेखि टुवर्ड्स लाचेन त हाफ वे मान्छे जाँदैछ, जाँदै बनाउँदै फेरि पानीहरू पर्दा अलिअलि
भल पहिरोहरू चल्दाखेरि तल फेरि ब्याक आयो, फेरि गरेर डे टु डे बेसिसमै त्यो काम गरिराखेको छ। सर बियोन्ड चुङथाङ नि हिजो त्यहाँको लोकल एडमिनिस्ट्रेसन पिपनबाट आएको थियो, कतिवटा घरहरू बगाएको छ भने बस्टेहरू भने लाचेनपा, विशेष गरी स्पेसली लाचेनपाहरूको त्यसमा कतिवटा तपाईँको डाटा आएको छ कि कतिवटा घरहरू बस्टेहरू आएको छ, त्यस्तो कोही डाटाहरू आएको छ? अब घरको डेटा चाहिँ त्यही हो। अब के भएको छ भने पिपनहरू आफै पनि उहाँहरू यतै हुनुहुन्छ अहिले, लोकल लेभलमा त्यो रिपोर्टिङ त कता कता हुँदैछ, तर अब त्यो हामीले मान्छे लगाएर एसेसमेन्ट गराउनुपर्छ। ह्युमन क्याजुअलिटी चाहिँ सिभिलियन ह्युमन क्याजुअलिटीको रिपोर्ट कहीँ छैन, त्यो छ भने त चाल पाइहाल्छ, तर हुनसक्छ सानोतिनो तलमाथि ड्यामेजेस हुनसक्छ, द्याट हेज टु बी एसेस्ड। अब त्यसको लागि अब हाम्रो टिमहरू जाँदैछ, गएर त्यो पत्तो लाग्छ, तर एज सच अहिलेसम्म अफिसियल रिपोर्ट चाहिँ त्यस्तो कुनै घर ड्यामेज भएको छैन, त्यस्तो छैन, मेजर छैन। अब अलिअलि हुन्छ, त्यो अलिअलि त्यस्तो होला, तर त्यस्तो मेजर ड्यामेज छैन। सर यो 29 को जुन एउटा एक्सिडेन्ट छ त्यो चाहिँ अब हुन चाहिँ अब एक्सिडेन्टको भएको, तर पछि गएर अब डिजास्टर भयो, त्यसले गर्दाखेरि चाहिँ अब डेड बडीहरू रिकभर गर्नको लागि एकदम सक्षम भएको छैन है, जुन एउटा टुरिस्ट भेहिकल एक्सिडेन्ट भएको थियो, त्यसलाई लिएर चाहिँ एसएसडिएमएमा केही बाट के पहल हुँदैछ? अब डिस्ट्रिक्ट कलेक्टर खासमा वास्तवमा डिस्ट्रिक्ट कलेक्टर जुन दिन त्यहाँ माथि पुग्नुभयो त्यही एक्सर्साइजलाई त्यसलाई कन्क्लुड गर्नको लागि र त्यसलाई ओभरसी गर्नको लागि गएको थियो। के भयो भनेर, किनभने एउटा राम्रै बाटोबाट अब गाडी तल झरेको छ, त्यो बाटो एक्सिडेन्ट हुने या सानो न्यारो रोड होइन, तपाईँहरूले देख्नु भएको छ, त्योबाट तल खोलामा झरेर एक्सिडेन्ट भएको छ। अनि डिस्ट्रिक्ट कलेक्टर आफै नै त्यहाँ हुनु र 2-3 दिनसम्म बसेर त्यो एक्सर्साइज मोनिटर गर्यो। एनडिआरएफ टिम पनि पुग्यो। एनडिआरएफ इज नोन टु बी भेरी एफिसियन्ट रेस्क्युअर हो नि अर्गनाइजेसनमा। अब यसो हेऱ्यो भने सबैभन्दा उहाँहरूकोमा सबै हाम्रो लोकल एडमिनिस्ट्रेसनले पनि ओभरनाइट गर्यो। दुईटालाई त त्यही इभिनिङमा दुईटालाई त निकाल्यो नि, एलाइभ निकाल्यो, उहाँहरूलाई निकालेर त टाइममा त्यति नगर्नु हो भने उहाँहरू पनि अब बाँच्ने उपाय थिएन, तर उहाँहरूलाई त रेस्क्यु गरिहाल्यो। तर अब यो जुन चाहिँ खोलैभित्र डिपमा गएको थियो, इट वाज लेट नाइट एन्ड इट सडनली स्टार्टेड रेनिङ अल्सो, गर्दाखेरि रेस्क्यु अपरेसन वाज हल्टेड बिकज अफ द डिफिकल्टिज। देन अब नेक्स्ट डेदेखि चाहिँ पानीहरू पर्नु थाल्यो, हेभी पानी परेर वाटर लेभल बढ्यो, अन्त एनडिआरएफ पनि पुगिहाल्यो इमिडिएटली नेक्स्ट डे या डे आफ्टर होला है, 1 दिन पछाडि पुग्यो। पुग्दाखेरि एनडिआरएफले पनि गर्यो, लोकल एडमिनिस्ट्रेसनले पनि गर्यो, तर अब के हुन्छ भने पानीको करेन्ट एन्ड फ्लो वाज सो मच भेलोसिटी वाइज अल्सो। अब त्यो एक्सर्साइज त डेली नै इट हेज बिन कन्टिन्युड, इट इज कन्टिन्युइङ, सो गरिराखेको छ। तर अब के छ भनेदेखि चाहिँ अहिले त्यो हामीले त्यसलाई निकाल्नु रेस्क्यु गर्न सकेको छैन, डिस्पाइट अल सिन्सियर एफर्ट्स, अल ह्युमनली पोसिबल एफर्ट्स, युजिङ अल काइन्ड अफ टेक्निक्स एन्ड टेक्नोलोजी एन्ड ह्युमन एफर्ट्स। तर के छ भने अब तर के हुन्छ भने तलैसम्म नै त्यसलाई मोनिटर गर्ने काम भइराखेको छ। अब हामीले सायद केही दिन पछाडि अब वेन थिङ्स नर्मलाइजेस त्यति बेला अब त्यो पाउन सक्छ भन्ने त्यही छ कुरा चाहिँ। सर तपाईँले फुड ग्रेन्सहरू सरप्लस छ भन्ने कुरा गर्नुभयो, कति महिनासम्मको ब्याकअप दिन सक्छ अहिले जति अवेलेबिलिटी छ त्यहाँनिर? अब हामीले अब यस्तो छ कि तपाईँको यो हुन त अब फुड डिपार्टमेन्ट दे आर इन्डिपेन्डेन्ट डिपार्टमेन्ट, उहाँहरूको आफ्नै स्टेटमेन्ट हुनसक्छ, तर स्टिल दे हेभ सेन्ट अस दिस स्टेटमेन्ट। अब जस्तै मङ्गनमा तपाईँको अप टु अगस्त 2000 आजको दिनमा पनि 2005 सम्मको यो फुड ग्रेन छ भन्दैछ, राइसको कुरा। अब तपाईँलाई चाहिएको त खालि उयो मात्रै होला, लाचेनमा तपाईँको अगस्तसम्मै छ भन्दैछ, लाचुङको पनि जुलाईसम्मको छ भन्दैछ। भनौँ त सब्सटेन्सियल एमाउन्ट अफ रासन एभाइलेबल गर्दाखेरि कुनै यो सानोतिनो त नभनौँ, यो खालको इन्सिडेन्टहरूले देयर इज नो इमिजिएट डेन्जर अफ दे कमिङ इन्टु डिफिकल्ट सिचुएसन। सो यसो हुँदाखेरि चाहिँ अब अप टु जुलाई फुल मन्थ हुने लाचुङको कुरा छ। लाचुङ त एज इज ओपन छ, डे टु डे रिप्लेनिस गर्न सक्छ। लाचेनको पनि अगस्त 2025 सम्म देखाउँदैछ। So there are many videos circulating in social media regarding your waste making, sir. So specifically the Singtam and Malliko videos around the rising sea level भनेर है त्यहाँ अलिकति प्यानिक पनि छ। So are there any warning तपाईले त्यहाँको मानिसलाई दिएको त्यसको लागि? अब वार्निङको चाहिँ के छ भनेदेखि चाहिँ हाम्रोमा
डिजास्टरको अफिसियलहरू छँदैछ, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन डिसी पनि छ, एसडिएम छ, सबै छ, त्यहाँदेखि डिपिओ भन्छ, डिस्ट्रिक्ट डिजास्टर प्रोजेक्ट अफिसर उहाँहरू हुनुहुन्छ। अनि त्यहाँ अलरेडी त्यहाँको लोकल एडमिनिस्ट्रेसन जस्तै अब रम्फूमा हो भने एमइओ छ, सिङताममा एमइओ छ, उहाँहरूसँग टिम भएर पुलिस छ, विशेष गरी त पुलिसको अफिसियलहरू छ, थानाहरू छ। त्यो वार्निङ सिस्टम अलरेडी इन प्लेस। जब वाटर लेभल बढ्छ तब यो एउटा आफ्नै सिस्टम छ, वाटर लेभल इन्क्रिज हुँदाखेरि यो माथिदेखि नै तपाईँको यसलाई मोनिटर गर्ने, यसलाई लेभल बढेको चाहिँ उहाँहरूलाई साइरनद्वारा बताउँछ होला नि, साइरन या कुनै माइकिङहरूबाट बताउँछ, माइकिङ। अन्त त्यो बताउने सिस्टम इन प्लेस। अनि होल नाइट नै या होल डे होल नाइट जति बेला हुन्छ वाटर मोनिटरिङ लेभल राइजको चाहिँ मोनिटर गर्ने, कम्युनिकेट गर्ने त्यो सिस्टम इज इन प्लेस। अनि वार्निङहरू सफिसियन्ट दिइहाल्छ, तर कोही अब वार्निङ दिँदा दिँदै कसैले टेरेन भने हियर एन्ड देयर स्ट्रे केसेस मे अकर, तर अहिलेसम्म त्यो भएको छैन योपालि। वी हेभ लर्न अ लट अफ लेसन्स एन्ड वी हेभ अल्सो अपग्रेडेड आवर सेल्फ फ्रम द लास्ट इभेन्ट, जुन चाहिँ क्लाउड बर्स्टको इभेन्ट भयो त्यसपछि त अब वी हेभ लर्न द लेसन्स। त्यो गर्दाखेरि सिस्टम इज फुल्ली इन प्लेस। अब त्यसले गर्दाखेरि चाहिँ अब कतिवटा डिजास्टर भयो भने वी आर भेरी मच कन्फिडेन्ट टु handle it and prepare to handle it. जुन तपाईँ मेन्सन गर्नुभयो 113 जुन छातीमा लागेको छ, त्यही लास्ट नम्बर हो स्ट्यान्डर्ड। Yes. After that त वेदर अब खाली हाम्रोमा वेदर क्लियर हुनु पर्यो र भिजिबिलिटी हुनु पर्यो। वेदर भन्दा पनि भिजिबिलिटी हुनु पर्यो, विच इज लाइकली अब एनी टाइम, किनभने सधैँ त अब यतिकै त बस्दैन, हिजो उड्यो आज मात्रै उड्नु नसकेको। अनि वेदर क्लियर त भयो भने त त्यो अब दिनमा 3-4 सर्टी लगाएर पनि निकालिहाल्छ उहाँहरूलाई। सर यो जुन चाहिँ डिजास्टर भएको छ है, यसमा सेन्ट्रल गभर्मेन्टले एनडिआरएफ टिम दिनु बाहेक अरू केही एमर्जेन्सी रिलिफ फन्डहरू के प्रोभिजनहरू के राखेको छ? अब हाम्रो जुन चाहिँ एसडिआरएफ होइन, एसडिआरएफ फन्डको एभाइलेबिलिटी छँदैछ। स्टेट गभर्मेन्ट हेज नो डर्थ अर इन्सफिसियन्सी अफ फन्ड फर द्याट, फर मिटिगेटिङ अर फर एड्रेसिङ दिस काइन्ड अफ इस्युज। तर अब इन केस अफ मोर फन्ड इज रिक्वायर्ड, गभर्मेन्ट अफ इन्डिया इज अलरेडी देयर। उहाँबाट अब एनडिआरएफ एसडिआरएफ व्हाट्सो एभर फर रिलिफ एन्ड मिटिगेसन पर्पजेस, गभर्मेन्ट अफ इन्डिया इज अलवेज विलिङ एन्ड स्टेट गभर्मेन्ट हेज बिन भेरी कन्भिन्सिङ इन द पास्ट अल्सो टु गेट फन्ड फ्रम द गभर्मेन्ट अफ इन्डिया। एज इट इज अहिले फन्डको त्यस्तो प्रब्लम केही पनि छैन।